हेलो गुड मर्निङ फ्रम काठमाडौँ। आज महान पर्व दसैँको आज फुलपाती र म चाहिँ गाउँ जाँदैछु। मेरो गाउँ चाहिँ मेलम्ची। ल मसँगै आज मेलम्चीको यात्रा गरौँ है त। आएर साथीहरू ल ल ह्याप्पी दसैँ। राम्रोसँग मान है। ठुलबाबाले चाँडै आएर भेट्ने नि। ओके ल बाई। बाटो भ्लग बनाउन जाने ल गाइस, हाम्रो ठुलोबाबा चाहिँ आज गाउँ जाँदै हुनुहुन्छ। राम्रोसँग जानु, शुभयात्रा भन्न चाहन्छु। गुड बाई ठुलोबाबा। थ्याङ्क यू सो मच एन्ड ह्याप्पी दसैँ। राम्रोसँग मनाऊ, दसैँको चाहिँ भेटौँला है त। सेम टु ठुलोबाबा। भाइ यतै बस्नु भएको छ? ल दाजु नमस्ते। अब लाग्यो दसैँ मान्नलाई। हजुर धन्यवाद। गाउँ मेलम्ची रेकर्ड छ, एकदम रेकर्ड छ। हजुर हजुर यो क्यामेरा हो यो। हजुर हजुर भिडियो रेकर्ड भइराखेको छ। हजुर सबै गइसक्यो, म एक्लै हो। म एक्लै नै हो। हस् ल पुगिसकेँ घर आज बिहानै। ए उनीहरू स्कर्पियोमा गए दाइहरूसँग। 2 घन्टा दाइ, 2 घन्टा 2.5 घन्टा। अहिले चाहिँ म पुरानो मानिस आइपुगेको छु। अब चाँडो हुँदै अनि साँचो हुँदै दक्षिण पाउ हुँदै मेलम्ची जाँदैछु। मैले यहाँ एउटा सिट पसल खोज्दैछु चाहिँ आँगनको। त्यही कता छ पुरानो मानिसहरूमा। बत्तीस पुतलीमा चाहिँ यतै छ भनेर लोकेसन देखाउँछ गुगलले। आँगन सिट हाउस आँगन यहीँ रहेछ। आउनु यहाँबाट चाहिँ केही मिठाईहरू लिएर जानु पर्यो। अलिक रस पनि लिएर जानु पर्ने थियो। रस भाइ गाडीमा टाइट भयो। द्वारिका होटल है।
पशुपतिनाथ। पशुपतिनाथले हामी सबैको रक्षा गरून्। काठमाडौँ उपत्यकाभित्र गाडीहरू चाहिँ एकदम स्लो चलेको छ, धेरै नै कम्ती छ भिडभाड हुने ठाउँ। हुन त अलमोस्ट व्यक्तिहरू राजधानी छोडेर गइसके आफ्नो घर दसैँ मान्नलाई। चाहिँ यो जङ्गलको माथि माथि आइपुगेको छ। यिनीहरू चाहिँ मेलम्ची जाने बस हुन्। चिसो हावा आएको छ। अहिले चाहिँ हामी धेरै माथि आइपुगेको छौँ जङ्गलै जङ्गल। सायद अब जङ्गल सकिन लाग्यो। अब जर्सिङ पौवा आइपुग्न लाग्यो। Welcome to Jarsing Pova.
जर्सिङ पौवा बजार हो भने यताबाट राइट गयो भने चाहिँ हामी पुग्छौँ नगरकोट। हामी यता सिधै लेफ्ट लिन्छौँ, अब नपसिकन जाउँ भएर। अनि यो बाटोबाट फेरि लेफ्ट लियो भने चाहिँ भोटेचौर मिनी चिया बगान पुगिन्छ भने हामी चाहिँ यता सिधै अगाडि मेलम्ची नाङ्ली। यो चाहिँ जर्सिङ पौवाको माथि हो भने यतातिर हेर्ने हो भने चाहिँ नगरकोट। यो चाहिँ अलिअलि बादल लागेको, बादल न कुहिरो लागेको नगरकोट। यो चाहिँ एमसिसी परियोजना हो कि के हो खासै बुझेन। भने यता यस्तो देखिन्छ सिनहरू, पुरै हरियाली। र अहिले हामी जाने चाहिँ म जाने चाहिँ यही बाटो हुँदै यता। र यो चाहिँ छापन्ज्याङ चाहिँ काठमाडौँ जिल्ला र सिन्धुपाल्चोक जिल्लाको सिमाना, चाहिँ ट्याक्कै सिमानामा आइपुगेको छु। र अब मेलम्ची लाग्यो, अब सिन्धुपाल्चोक जिल्ला टच भयो। यहाँबाट चाहिँ सिन्धुपाल्चोक जिल्ला स्टार्ट, सिन्धुपाल्चोक पनि मेलम्ची नगरपालिकाको नगरपालिका। आइपुग्यो, मेलम्चीबाट स्टार्ट भयो यहाँबाट। अफरोड 1 किलोमिटर अफरोडले धेरै गाह्रो भयो, धेरै ठुलो पानी परेको जस्तो छ हिजोतिर। यहाँबाट चाहिँ मेलम्ची बजार सुरु, मेलम्ची बजार। बजार खासै चहलपहल त छैन। बजार सुनसान छ। आज फुलपातीको दिन एकदम भिडभाड हुनुपर्ने। सिधै अगाडि गयो भने चाहिँ हेलम्बु पुगिन्छ भने अब म चाहिँ लेफ्ट राइट लिनु पऱ्यो, यहाँनिर जानु पऱ्यो। अब इन्द्रावती तरेर पाएपछि
त्यहाँ अगाडि खोलाको सानो वाटरफल जुत्ताहरू धुनुपर्छ क्या हो फाइनल्ली म चाहिँ गाउँमा पुगेँ गाउँमा नै घरमा चाहिँ पुगिसकेँ होइन हाम्रो घर चाहिँ अलिकति टाढा छ यहाँ बाटोबाट अनि बाइक चाहिँ यतै पार्क गरेर अब घर जान लागेको अवस्था यो चाहिँ मेलम्ची बजार अनि यतापट्टिको मेलम्ची खोला जुन चाहिँ काठमाडौँ खानेपानी यहीँबाट लगिन्छ यही खोलाको माथिबाट लगिन्छ भने यो चाहिँ इन्द्रावती नदी फाइनल्ली म चाहिँ मेरो जन्मघर पुगेको छु यो चाहिँ सिन्धुपाल्चोक जिल्ला मेलम्ची नगरपालिका वार्ड नम्बर 9 गैरी गाउँ भूकम्पपछिको हाम्रो घर यस्तो छ ओके त्यता तुलसाको मठ अनि यता चाहिँ पारिजात यता ड्रागन फ्रुट यस्तो छ गाउँको सिजन मेवा भर्खर फल्दैछ